सबैजनामा हार्दिक नमस्कार। गजल मुसायरा परिवारको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। गजल मुसायरा परिवारले हरेक साताको मङ्गलबार आयोजना गर्ने विभिन्न विधा विशेष कार्यक्रम अन्तर्गत आज मुक्तक विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा सदा चाहिँ हामीसँग 4 जना अतिथिहरू हुनुहुन्छ। प्रचण्ड सापकोटा, लक्ष्मी अर्पणा, दिनेश पुन, नवराज विष्ट सफल। यी 4 स्रष्टाहरूलाई आज हामीले कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। आज यी 4 जना स्रष्टाहरूले आफ्ना मुक्तकहरू सुनाउनुहुनेछ र केही प्रतिक्रियाहरू फेसबुकमा आएका केही प्रतिक्रियाहरू पनि म राख्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला म अतिथि स्रष्टाहरूलाई स्वागत गर्छु। सबैजनालाई स्वागत तथा अभिवादन। कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। धन्यवाद। पर्दा पछाडि रहेर सहयोग गर्नुहुने आदरणीय डाक्टर केशव शर्मा सर, जितेन्द्र मल्ल दाजु र गजल मुसायराको सिङ्गो परिवारलाई यतिखेर सम्झिरहेको छु। यस कार्यक्रमलाई लिएर सामाजिक सञ्जालभरि शुभकामना शुभेच्छा प्रकट गर्नुहुने तपाईँ तमाम शुभचिन्तकहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कोरोना कहरमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष सावधानी अपनाउनुहोला, सुरक्षित रहनुहोला भन्ने कामना गरे। आजको कार्यक्रमलाई हामी सदा चाहिँ 3 चरणमा प्रस्तुत गर्नेछौँ। मुक्तकारहरू अथवा आजका अतिथि स्रष्टाहरूले प्रत्येक चरणमा 3-3 वटा मुक्तक वाचन गर्नुहुनेछ र केही कुराकानीहरू पनि गर्नेछौँ। ढिला नगरिकन आजको कार्यक्रम सुरुवात गर्नेछु। पहिला सुरु केही छोटो गफ गरौँ, हाल खबर बुझौँ, त्यसपछि हामी रचना वाचनतिर लाग्नेछौँ। सबैजनालाई मैले फेरि पनि नमस्कार गरेँ, स्वागत गरेँ। म नवराज विष्ट सफल बाटामा जाँदैछु। नवराज विष्टज्यू के छ, अहिले कसरी बसिरहनु भएको छ, छोटो हाल खबर बताइदिनु। अहिले चाहिँ काठमाडौँमा चाहिँ लकडाउन छ सर, रुमतिरै बसिरहेको छु। अहिले त खासै त्यस्तो केही पनि छैन, खाने बस्ने मात्रै छ सर अहिले। यति नै हो सर। हुन्छ, यो विषम परिस्थितिमा सुरक्षित रहनु होला भन्ने कामना फेरि पनि गरेँ। धेरै धेरै धन्यवाद यहाँको यो समयको लागि। प्रचण्ड सापकोटाज्यू हामीसँग कोरियादेखि जोडिनु भएको हो। दक्षिण कोरियामा आफ्नो कर्म गरिरहनु हुने प्रचण्ड सापकोटाज्यू निकै अब्बल मुक्तकमा निकै अब्बल कलम चलाउनुहुन्छ। आज उहाँलाई हामी प्रस्तुत गर्दैछौँ। के छ अहिले अवस्था प्रचण्डज्यू? दक्षिण कोरियाको अवस्था के छ, त्यहाँका नेपालीहरूको अवस्था के छ, कसरी दिनचर्याहरू बितिरहेका छन्, सरस्वती बताइदिनु। धन्यवाद। सर्वप्रथम कार्यक्रम आयोजकप्रति विशेष आभार र सबै अहिले जसले सुनेर साथ दिइरहनु भएको छ, ब्यानर सेयर गरेर, र सबैजनाप्रति आभार व्यक्त गर्न चाहन्छु। अब धेरै नबोलिकन अब हजुरले सोध्नुभयो कि प्रश्नतर्फ जान चाहे। अहिले कोरोनाको सबै विश्व चाहिँ आक्रान्त भइरहेको अवस्था हो र अहिले दक्षिण कोरियामा पछिल्लो समयमा भने केही अलिक कम देखिएको छ, त्यही पनि सचेत रहनुपर्ने अवस्था छ। हजुर, विशेष सतर्कता अपनाउनु होला, सावधानी अपनाउनु होला भन्ने कामना गरेँ। लक्ष्मी अर्पणा हुनुहुन्छ, के छ अहिले अवस्था, कसरी दिनचर्या बितिरहेका छन्, छोटोमा बताइदिनु। नमस्कार। सर्वप्रथम त हेरेर बसिरहनु भएका सम्पूर्णमा सर, अहिलेको अवस्था त सबैजनाको एउटै छ भन्दा नि भयो। बस्ने खाने मात्रै छ, अरू केही कामै छैन। लेख्नु मन लाग्यो अलिअलि लेख्यो, नत्र भने उही लाइभ कार्यक्रमहरू भइरहन्छन्, तिनै हेर्ने बस्ने मात्रै छ यतिखेर। धेरै धेरै धन्यवाद यहाँको यो समयको लागि, आभार प्रकट गर्न चाहन्छु। नवराज विष्ट सफल हजुर सर। प्रचण्ड सापकोटा, लक्ष्मी पुन र दिनेश पुन, लक्ष्मी अर्पणा र दिनेश पुन हुनुहुन्छ। कसरी बितिरहेको छ दिनचर्या? म दिनेश पुनसँग छोटोमा लिन्छु। नमस्कार सम्पूर्णमा, लाइभ हेरेर बस्नुभएको सम्पूर्णमा हार्दिक आभार। र अहिलेको समय त्यही हो, लकडाउनले गर्दा बस्ने मात्रै छ, अरूको रचना पढ्ने, अलिअलि लेख्ने, त्यस्तै हो। हस्, धेरै धेरै धन्यवाद यहाँको यो समयको लागि, आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम
हामीले मुक्तक विशेष बनाउने प्रयास गरिरहेका छौँ। आजका कार्यक्रमका अतिथिहरूले प्रत्येक चरणमा 3-3 वटा मुक्तक गरेर 3 चरणमा प्रस्तुत गर्नुहुनेछ र केही गफकाफ पनि गर्नेछौँ आज हामी मुक्तकको विषयमा र केही प्रतिक्रियाहरू पनि लिनेछौँ। यो कुरा मैले यहाँलाई अघि नै अवगत गराएँ। म कार्यक्रम ढिला नगरी सुरुवात गर्नेछु। त्योभन्दा अगाडि नवराज विष्ट सफलज्यूलाई आफ्ना केही कसरी दिनचर्या बितिरहेका छन् म फेरि अनुरोध गरेँ। अहिले यो कोरोनाले चाहिँ विश्व नै आक्रान्त भइरहेको बेलामा चाहिँ नेपालमा पनि त्यही विषम परिस्थिति आइपरेको छ र अहिले चाहिँ सटडाउन भनिएको छ। क्यारे लकडाउनबाट नि अलिकति ठुलै माथिल्लो स्टेपको हो कि क्या हो सटडाउन भन्ने चाहिँ होइन। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ बस्ने मात्रै छ सर, विशेष बस्ने अनि त्यसपछि लेख्ने, अलिअलि लेख्ने, पढ्ने, त्यस्तै हो सर। अरू त केही छैन सर। हस्, धेरै धेरै धन्यवाद। म ढिला नगरी कार्यक्रम सुरुवात गर्दैछु। 3वटा मुक्तकका लागि मैले यो चरणमा दिनेश पुन्ज्यूलाई अनुरोध गरेँ। त्यसपछि म लक्ष्मी अर्पणाज्यूलाई निम्ति दिनेश पुन्ज्यू 3वटा मुक्तकको लागि मैले यहाँलाई यो चरणमा अनुरोध गरेँ। हार्दिक धन्यवाद यहाँलाई। म मुक्तक वाचन गर्छु। न कुनै दुःखमा हुनुहुन्छ, न कुनै पीडामा हुनुहुन्छ, उहाँ त बस सरकारले दिएको सुविधामा हुनुहुन्छ। न कुनै दुःखमा हुनुहुन्छ, न कुनै पीडामा हुनुहुन्छ, उहाँ त बस सरकारले दिएको सुविधामा हुनुहुन्छ। लाग्छ मेरी सिकिस्त बिरामी आमा अब बाँच्नुहुन्न, लाग्छ मेरी सिकिस्त बिरामी आमा अब बाँच्नुहुन्न, किनकि यो समयमा डाक्टर साहब बिदामा हुनुहुन्छ। धन्यवाद। हजुर, दोस्रो मुक्तक। जतन गरेर राख्न नसक्दा मायाले तोडिनै पर्छ, फेरि बनाउन नसकेपछि उस्तै खाले तोडिनै पर्छ। जतन गरेर राख्न नसक्दा मायाले तोडिनै पर्छ, फेरि बनाउन नसकेपछि उस्तै खाले तोडिनै पर्छ। तिमी मबाट हराएपछि मेरो दिल टुक्रा टुक्रा भयो, तिमी मबाट हराएपछि मेरो दिल टुक्रा टुक्रा भयो। यस्तै हो चाबी हराएपछि तालचाले तोडिनै पर्छ। धन्यवाद। तेस्रो मुक्तक, यसनको अन्तिम मुक्तक। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, पढाइमा गरेको लगानी जुवा जस्तै भयो। धन्यवाद। धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु यहाँको यस समयको लागि। हार्दिक आभार। धेरै मिठा मुक्तकहरू प्रस्तुत गरेर जानुभयो। हामी पहिलो चरणमा छौँ। यहाँलाई जानकारी गराउँ, नवराज विष्ट सफल, प्रचण्ड सापकोटा, लक्ष्मी अर्पणा र दिनेश पुनलाई आजको हामीले कार्यक्रममा जोडेका हौँ। प्रचण्ड सापकोटा दक्षिण कोरियाबाट जोडिनु भएको हो भने नवराज विष्ट सफल, लक्ष्मी अर्पणा र दिनेश पुन नेपालको विभिन्न भूभागबाट जोडिनु भएको हो। यहाँको यस समयको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले हेरिरहनु भएको छ। सम्पूर्ण दर्शक स्रष्टा श्रोताकहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। सरस्वती केही नामहरू लिन्छु। यहाँ मैले देखेँ सम्बन्धका सुशील शर्मा सापकोटा हुनुहुन्छ, इन्द्र लम्साल, बासु सापकोटा, आरपीसी सङ्गम हुनुहुन्छ, रविन्द्र कार्की, कुमार जनक, सुशीला शर्मा, अम्बिका कार्की हुनुहुन्छ, मनकाजी साक्य हुनुहुन्छ, केशव शर्मा सर पनि हुनुहुन्छ, श्यामसुर विश्वकर्मा, हिरा अधिकारी, तपेन्द्र विष्ट, शङ्कर भाइ, सुदूरपश्चिम मुक्तक मञ्च भारत, सुशील अर्याल, भावना भट्ट, मनकाजी साके, रामचन्द्र शर्मा, थुप्रै नाम, धेरैजनाले हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई नमस्कार गर्न चाहन्छु, स्वागत गर्छु। धेरै धेरै धन्यवाद यहाँको समयको लागि। हामीलाई अन्तिमसम्म यसै गरी नै माया गरिदिनु होला भन्ने अनुरोध गरेँ। म ढिला नगरिकन 3वटा मुक्तकका लागि लक्ष्मी अर्पणाज्यूलाई अनुरोध गर्दछु। हजुर सर, म पहिलो चरणको पहिलो मुक्तक चाहिँ म बसेको सहरलाई समर्पण गर्न चाहन्छु। माछा पुच्छ्रे अन्नपूर्ण जस्तो हेराइमा पोखरा हुनेछ, माछा पुच्छ्रे अन्नपूर्ण जस्तो हेराइमा पोखरा हुनेछ, म बाँच्नु र मृत्युको पर्खाइमा पोखरा हुनेछ। माछा पुच्छ्रे अन्नपूर्ण जस्तो हेराइमा पोखरा हुनेछ, म बाँच्नु र मृत्युको पर्खाइमा पोखरा हुनेछ। रूपमा फेवा जस्तै छौ पोखरा जस्तै शान्त, रूपमा फेवा जस्तै छौ पोखरा जस्तै शान्त, तर मेरो पहिलो रोजाइमा पोखरा हुनेछ।
दोस्रो मुक्तक हजुर अमृत हो विषको प्याला पिएको कहाँ छु र अमृत हो विषको प्याला पिएको कहाँ छु र दिएको छु बदलामा केही लिएको कहाँ छु र अमृत हो विषको प्याला पिएको कहाँ छु र दिएको छु बदलामा केही लिएको कहाँ छु र सम्झियो त आकाशको तारा हेर्नु भन्छन् उनी सम्झियो त आकाशको तारा हेर्नु भन्छन् उनी भनिन सम्झिनलाई बिर्सिएको कहाँ छु र यो चरणको तेस्रो मुक्तक मेरो चल्दै भए पनि ढुकढुकी श्वास घोषणा गरियोस् चल्दै भए पनि ढुकढुकी श्वास घोषणा गरियोस् अब छैन बिउतिने कति आस घोषणा गरियोस् चल्दै भए पनि ढुकढुकी श्वास घोषणा गरियोस् अब छैन बिउतिने कति आस घोषणा गरियोस् जलाउन नमिल्ने गाड्न पनि भाव शून्य छ जलाउन नमिल्ने गाड्न पनि भाव शून्य छ मेरो सरकारलाई जिउँदो लास घोषणा गरियोस् मेरो तीनटा मुक्तक धेरै धेरै धन्यवाद निकै मिठा मुक्तकहरू तीनवटा मुक्तक कस्तो छोटो लागेको सुन्दा सुन्दै नपुगेको जस्तो फेरि कार्यक्रममा एक्स्ट्रा मुक्तकहरू लिएर आउनु भएको छ है हामी 3 चरण भन्दा अलिकति लामै जान्छौँ होला छिटो गइरहेको छ कार्यक्रम बोनस मुक्तकहरू सुन्नुपर्छ जस्तो लागिरहेको छ मलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि धेरैजनाले हेरिरहनु भएको छ केही नामहरू सरस्वती लिन्छु त्यसपछिबाट प्रचण्ड सापकोटाज्यूलाई म बोलाउने छु रोशन तिमल सिन्हा हुनुहुन्छ कृष्ण कञ्चन सरोज सङ्गम रावल विमला दाहाल हुनुहुन्छ जीएसएम खनाल हुनुहुन्छ सुशील अर्याल त्यस्तै गरी विक्रम लिम्बू कुमार एरी मैले यहाँ एकदमै धेरै कमेन्टहरू आइरहेको छ मैले राम्रोसँग देख्न सकिरहेको छैन स्किप हुँदै गइरहेको छ यहाँको नाम छुटायो भने मलाई माफ गरिदिनु होला म सकेसम्म यहाँको नाम लिने प्रयास गरिरहेको छु नवीना गिरी माया बासु सापकोटा इन्द्र लम्साल तपेन्द्र विष्ट कुमार झलक जनक तारा प्रकाश बम कविता भुजेल धेरैजना हुनुहुन्छ यतिखेर यहाँहरू सबैप्रति फेरि आभार प्रकट गर्न चाहन्छु सञ्जय शान्ति सुवेदी पनि हुनुहुन्छ मनकाजी साक्य अघिदेखि हुनुहुन्छ त्यस्तै गरी रसिक सरल पनि हुनुहुन्छ निशा निराकार विश्व मल्ल ठकुरी भीम विश्वकर्मा धेरै धेरै धन्यवाद यहाँहरूको नाम लिने प्रयास गरी म फेरि पनि लिनेछु प्रचण्ड सापकोटाज्यूलाई 2वटा मुक्तकका लागि 3वटा मुक्तकका लागि फेरि अनुरोध गरेँ यहाँलाई हजुर नमस्कार म पहिलो चरणको 3वटा मुक्तकहरू यसरी प्रस्तुत गर्छु सिङ्गो शब्दकोशले समेट्यो बयान नभएको खोज्दै भए त्यस्तो स्थान जो बयान नभएको सिङ्गो शब्दकोशले समेट्यो बयान नभएको खोज्दै भए त्यस्तो स्थान जो बयान नभएको नमरी स्वर्ग देखिँदैन भन्नेलाई यो सुझाव सिङ्गो शब्दकोशले समेट्यो बयान नभएको खोज्दै भए त्यस्तो स्थान जो बयान नभएको नमरी स्वर्ग देखिँदैन भन्नेलाई यो सुझाव आमाको काख एक स्वर्ग हो बयान नभएको पहिलो मुक्तक यसरी राख्छु दोस्रो मुक्तक ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला छाडेर जानेहरूसँग गुनासो कसले गर्छ दोस्रो राखेँ अब तेस्रो मुक्तक चाहन्छु यस चरणको अन्तिम मुक्तक सकियो सम्पत्ति लाग्यो ऋण आज आएर सोचे अतीत बारे एकछिन आज आएर तिमीलाई नपाए रुँदै मर्छु भन्ने मान्छेले सकियो सम्पत्ति लाग्यो ऋण आज आएर सोचे अतीत बारे एकछिन आज आएर तिमीलाई नपाए रुँदै मर्छु भन्ने मान्छेले हाँस्दै हाँस्दै किन छोडिन् आज आएर हजुर धन्यवाद धेरै धेरै धन्यवाद साह्रै मिठा मुक्तकहरू सुनियो धेरै धेरै धन्यवाद यहाँको यो समयको लागि यो मुक्तकहरू सुन्दै गर्दा कहिलेकाहीँ कस्तो लाग्छ भने मैले यस्तो किन लेख्न सकिनँ होला मैले यस्तो लेख्न पाए पनि हुन्थ्यो मैले यस्तो लेख्नलाई के गर्नुपर्छ होला किन मैले सक्दिनँ होला भने जस्तो फिल आउने क्या धेरै राम्रो मुक्तकहरू
धेरै मिठो मुक्तक सुनियो। धेरै धेरै धन्यवाद यहाँलाई यस समयको लागि। आभार प्रकट गर्न चाहन्छु प्रचण्ड सापकोटाज्यू। यहाँको यो कलम अविराम चलिरहोस् कामना गर्दछु। धेरैजनाले हेरिरहनु भएको छ। केही नामहरू लिनुपर्छ जस्तो लाग्यो। रसिक सरल, केही नामहरू दोहोरिएका छन्। श्यामसुख विश्वकर्मा हुनुहुन्छ, मन्जु अधिकारी हुनुहुन्छ, तपेन्द्र सङ्गम डीसी हुनुहुन्छ, रिया राणा, दीक्षा भण्डारी आउनु भएको छ, डिपी दोभन, चिरन थापा मगर, हिरा अधिकारी, नवीन गिरी माया, विदीर्ण विवेक, सस्तो घर जग्गा इलाम भनेर पनि कमेन्ट गर्नु भएको छ। को हो उहाँको नाम थाहा भएन। धेरै धेरै धन्यवाद हेरिरहनु भएको छ। सरु आचार्य हुनुहुन्छ, बबिता भुजेल हुनुहुन्छ, भावना भट्ट हुनुहुन्छ। मैले सबैजनाको नाम लिने प्रयास गरेँ। कहीँ छुटायो भने मलाई माफ गरिदिनु होला। मैले लिने प्रयास गर्नेछु बिचमा फेरि पनि। धेरै धेरै धन्यवाद यहाँले हेरिरहनु भएको छ। यहाँहरूप्रति कृतज्ञ छु, आभार प्रकट गर्न चाहन्छु। अबको चरणमा नवराज विष्ट सफलज्यूलाई 3वटा मुक्तकका लागि अनुरोध गरेँ। विचारले विचार साट्छ भनेको यही त होला नि, मह काट्नेले हात चाट्छ भनेको यही त होला नि। विचारले विचार साट्छ भनेको यही त होला नि, मह काट्नेले हात चाट्छ भनेको यही त होला नि। माथि चढाउन काँध थापे खुट्टा काट्न आयो। विचारले विचार साट्छ भनेको यही त होला नि, मह काट्नेले हात चाट्छ भनेको यही त होला नि। माथि चढाउन काँध थापे खुट्टा काट्न आयो। फलामले फलाम काट्छ भनेको यही त होला नि। दोस्रो मुक्तक। तिम्रो बोली भन्दा हरेक धुन कमजोर देखिन्छ, त्यस्तै साहस भन्दा कानुन कमजोर देखिन्छ। तिम्रो बोली भन्दा हरेक धुन कमजोर देखिन्छ, त्यस्तै साहस भन्दा कानुन कमजोर देखिन्छ। यसकारण तिमीसँग केही तुलना गर्दिन। तिम्रो बोली भन्दा हरेक धुन कमजोर देखिन्छ, त्यस्तै साहस भन्दा कानुन कमजोर देखिन्छ। यसकारण तिमीसँग केही तुलना गर्दिन, किनकि तिम्रो अगाडि स्वयं जुन कमजोर देखिन्छ। अब अन्तिम यो चरणको अन्तिम मुक्तक। जति विद्यार्थी छन् त्यति गनी प्रश्नपत्र आयो, बहुत जटिल विषय बनी प्रश्नपत्र आयो। जति विद्यार्थी छन् त्यति गनी प्रश्नपत्र आयो, बहुत जटिल विषय बनी प्रश्नपत्र आयो। अब म कसरी उत्तर लेखौँ उस्ता उस्तै लाग्छ। जति विद्यार्थी छन् त्यति गनी प्रश्नपत्र आयो, बहुत जटिल विषय बनी प्रश्नपत्र आयो। अब म कसरी उत्तर लेखौँ उस्ता उस्तै लाग्छ। नेता र गधामा फरक छुट्याउ भनी प्रश्नपत्र आयो। धन्यवाद। धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँको समयको लागि। धेरै मिठा 3वटा मुक्तक पहिलो चरणमा छौँ। यतिखेर हामी यहाँलाई जानकारी गराउँ। यतिखेर हामी प्रचण्ड सापकोटा, लक्ष्मी अर्पणा, दिनेश पुन र नवराज विष्ट सफललाई सुनिरहेका छौँ मुक्तकहरूका साथ। प्रचण्ड सापकोटा दक्षिण कोरियादेखि जोडिनु भएको हो भने लक्ष्मी अर्पणा, दिनेश पुन र नवराज विष्ट सफल नेपालको विभिन्न भूगोलबाट जोडिनु भएको हो। धेरैजनाले हेरिरहनु भएको छ। यहाँहरू सबैप्रति आभारका शब्दहरू अर्पण गर्न चाहन्छु, टक्र्याउन चाहन्छु। यतिखेर यहाँ कृष्ण ढकाललाई देखिरहेको छु मैले, लक्ष्मण गगन, सरोज सङ्गम रावल, बबिता भुजेल, सरु आचार्य, एकेन्द्र चलाउने, नवीन गिरी माया, सुशील अर्याल, लाल धामी लगायत धेरैजनालाई देखिरहेको छु। म समय बर्बाद गर्ने पक्षमा छैन, मुक्तक नै सुन्न तर्फ लाग्छु म। दोस्रो चरणमा प्रवेश गरेका छौँ। यतिखेर हामी दोस्रो चरणको 3वटा मुक्तकका लागि मैले दिनेश पुनज्यूलाई पुनः आग्रह गरेँ। धन्यवाद फेरि यहाँलाई। म दोस्रो चरणका 3वटा मुक्तक वाचन गर्छु। पहिलो मुक्तक। मेरो मनमा पर्ने गरी ठुलो असर सोध्नुभयो, एउटा अप्ठ्यारो प्रश्नको उत्तर सोध्नुभयो। मेरो मनमा पर्ने गरी ठुलो असर सोध्नुभयो, एउटा अप्ठ्यारो प्रश्नको उत्तर सोध्नुभयो। मैले मेरो झुपडीमा के लगेको थिएँ मित्रलाई, मैले मेरो झुपडीमा के लगेको थिएँ मित्रलाई। उहाँले खै कहाँ छ तपाईँको घर सोध्नुभयो। धन्यवाद। दोस्रो मुक्तक। बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नु पर्छ धामीको भरले, पछि थाहा भो
बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा, झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा आमालाई सिद्धै सकेछ क्यान्सरले, पछि थाहा भो। धन्यवाद। क्या मार्मिक, बहुत क्या मार्मिक। यो चरणको अन्तिम मुक्तक। मतलब हुन्न अरूले कुरा काटेको, यही त होला नि देख्न चाहन्छु तिमी सधैँ हाँसेको, यही त होला नि। मतलब हुन्न अरूले कुरा काटेको, यही त होला नि देख्न चाहन्छु तिमी सधैँ हाँसेको, यही त होला नि। बेसरी अङ्गालोमा कस्यौ सुमसुम्याउँदै निधार चुम्यौ, बेसरी अङ्गालोमा कस्यौ सुमसुम्याउँदै निधार चुम्यौ, मलाई लाग्यो माया प्रेम भनेको यही त होला नि। धन्यवाद। कस्तो मिठो, कस्तो राम्रो। धेरै धेरै धन्यवाद यहाँलाई यो समयको लागि आभार प्रकट गर्न चाहन्छु। दिनेश पुनज्यू दोस्रो चरणमा जोडिनु भएको धेरै धेरै धन्यवाद। थुप्रैजनाले हेरिरहनु भएको छ। मैले यहाँ नामहरू लिने प्रयास त गरिरहेको छु, तर कतिजनाको छुटाउँछु जस्तो लागिरहेको छ। धेरैजनाले हेरिरहनु भएको छ। यो माया, यो प्रेमको लागि यहाँहरूप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छु। प्रकाश खनाल हुनुहुन्छ, शारदा पाण्डे हुनुहुन्छ, नवीन गिरी माया, मनकाजी साकी अघिदेखि हुनुहुन्छ, तपेन्द्र विष्टनी हुनुहुन्छ, चिन्नु घिमिरे हुनुहुन्छ, सङ्गम टङ्कु विष्ट टङ्केश हुनुहुन्छ, त्यस्तै गरेर सुशील अर्याल, आर्य आयुषा हुनुहुन्छ, अतिक्षा विशाल हुनुहुन्छ, भूमिका सापकोटा भूमि हुनुहुन्छ, हिरा अधिकारी, राज समर्पण साई, कुमार जनक, धेरैजनाले हेरिरहनु भएको छ। यहाँहरूलाई फेरि पनि आभार प्रकट गरेँ। फेरि पनि म नाम दिने प्रयास गर्नेछु। दोस्रो चरणको 3वटा मुक्तकका लागि मैले पुनः लक्ष्मी अर्पणाज्यूलाई यो समय हस्तान्तरण गरेँ। लक्ष्मी अर्पणाज्यू। हजुर, पहिलो मुक्तक। वर्षौं खुसीले बाँचेको जिन्दगानी जस्तो गरी, वर्षौं खुसीले बाँचेको जिन्दगानी जस्तो गरी, मैले बिउजिनै बिर्सिएको बिहानी जस्तो गरी, वर्षौं खुसीले बाँचेको जिन्दगानी जस्तो गरी, मैले बिउजिनै बिर्सिएको बिहानी जस्तो गरी, उनी यसरी आइन् यादहरूको ओइरो बोकी, उनी यसरी आइन् यादहरूको ओइरो बोकी, आफ्नै जीवन एकादेशको कहानी जस्तो गरी। दोस्रो मुक्तक। सुन देख्छ आइफोन देख्छ भ्रष्टाचार देख्दैन मेरो सरकारले, सुन देख्छ आइफोन देख्छ भ्रष्टाचार देख्दैन मेरो सरकारले, रोग शोक बाढी पहिरो बार बार देख्दैन मेरो सरकारले, सुन देख्छ आइफोन देख्छ भ्रष्टाचार देख्दैन मेरो सरकारले, रोग शोक बाढी पहिरो बार बार देख्दैन मेरो सरकारले, मौका हेरी हेरी कान सुन्छ आँखा देख्छ, मौका हेरी हेरी, मौका हेरी हेरी कान सुन्छ आँखा देख्छ, मौका हेरी हेरी गीत सुन्छ कलम देख्छ, बलात्कार देख्दैन मेरो सरकारले। यो चरणको तेस्रो मुक्तक। बोले कि प्रेम गीत गाउँछु भन्छ, बोले कि प्रेम गीत गाउँछु भन्छ, केही मनका कुरा सुनाउँछु भन्छ, बोले कि प्रेम गीत गाउँछु भन्छ, केही मनका कुरा सुनाउँछु भन्छ, निदाउनै दिँदैन सम्झनाहरूले यता, निदाउनै दिँदैन सम्झनाहरूले यता, ऊ भेट्न सपनीमा आउँछु भन्छ। धन्यवाद, धेरै मिठो, धन्यवाद। धेरै मिठो मुक्तक, धेरै राम्रो मुक्तकहरू सुनियो। धेरै धेरै धन्यवाद। यहाँलाई यो समयको लागि पुनः आभार प्रकट गर्न चाहन्छु। लक्ष्मी अर्पणाज्यू, दोस्रो चरणको 3वटा मुक्तकका लागि मैले निम्त्याएको थिएँ। म प्रचण्ड सापकोटाज्यूकोमा जानुभन्दा अगाडि केही नामहरू लिन्छु जस्तो लाग्छ। धेरैजनाले हेरिरहनु भएको छ। 132 जना देखिरहेको छु। यहाँकोमा यो मायाको लागि आभार प्रकट गर्न चाहन्छु। म यतिखेर पृथक हिमाल ओली, विश्व मल्ल ठकुरी, दीक्षा भण्डारी, शेरुवा आचार्य, रामचन्द्र शर्मा, मन्जु अधिकारी, सुशील अर्याल, देवेन्द्र, भूमिका सापकोटा, ऋषि सापकोटा, त्यस्तै गरी केही नामहरू दोहोरिएर आएका छन्। म नयाँ नामहरू लिन पाए हुन्थ्यो भन्नेमा छु। यहाँलाई धन्यवाद धेरै धेरै। म प्रचण्ड सापकोटाज्यूमा जान, मलाई थाहा छ यहाँहरू सबै अब्बल हुनुहुन्छ, मुक्तकको विषयमा धेरै नै जानकार राख्नुहुन्छ, धेरै नै अध्ययन गर्नुभएको छ। तर मैले प्रतिनिधिको रूपमा प्रचण्ड सापकोटाज्यूलाई यहाँ अघि एउटा
कमेन्ट मैले देखिरहेको थिएँ। दुर्गा प्रसाद रिमाल दाजुले मुक्तकको बारेमा केही जान्न मन छ, मुक्तको विस्तारमा जान्न मन लागेको छ, साथै मलाई यसो संरचना बारे पनि छलफल गर्नुहोस् न है भनेर एउटा प्रतिक्रिया राख्नु भएको थियो। मलाई थाहा छ यहाँ चारैजना अतिथिहरू आजको अब्बल हुनुहुन्छ, आफ्नो क्षेत्रमा निकै नै राम्रो कलम चलाउनु हुने हुनुहुन्छ। तर मैले प्रतिनिधिको रूपमा यहाँ मैले प्रचण्ड सापकोटा ज्यूसँग लिएँ, किनकि हामीसँग समय छैन, यसको छलफल धेरै लामो हुनेछ। यो आज हामी मुक्तक नै सुन्नेछौँ। केही संरचनागत रूपका कुराहरू र मुक्तकका विषयमा छोटोमा मैले थोरै समयमा यहाँको केही जानकारीहरू चाहिँ बुझ्न खोजे प्रचण्ड सापकोटा ज्यू, छोटोमा, र 3वटा मुक्तक पनि सुन्नेछौँ हामी। हजुर धन्यवाद। हजुर यहाँ हेर्दै हुने गुरुहरू अग्रजहरू धेरै मुक्तकको बारेमा जानकार हुनुहुन्छ र मैले आफूले जाने अनुसारले चाहिँ केही कुराहरू मुक्तकको बारेमा भन्ने छु। मुक्तकको सुरुवाती चरणमा हाम्रा विभिन्न वेददेखि लिएर विभिन्न धार्मिक शास्त्रहरूमा पनि त्यसको चतुष्पदीय शैली चाहिँ प्रयोग भएको पाइन्छ। त्यताबाट पनि मुक्तकको सुरुवात भएको एउटा मान्न सकिन्छ भने अर्को उमर खय्यामले सर्वप्रथम इरानी कवि उमर खय्यामले चाहिँ मुक्तक होइन, उहाँले रुबाई लेखेर लगभग चतुष्पदीय शैली चाहिँ भित्र्याउनु भयो। त्यसपछि मुक्तक आजको क्रममा विकास हुँदासम्म यहाँले मुक्तकको बारेमा मात्रै भन्नुभयो, म रुबाईतिर जान्न, रुबाई लेख्ने साथीहरूलाई पनि सम्मान छ। रुबाईको विषयमा मैले यहाँलाई रोकेँ यहाँ एकछिन। रुबाईको विषयमा हामीले गत साता एउटा कार्यक्रम, रुबाई विशेष कार्यक्रम, त्यहाँ अब्बल रुबाई सम्बन्धी विशेष दखल राख्नुहुने प्रकाश आङदेम्बे, त्यस्तै गरी सुमित्रा वाङदेल चेली, किशोर अविदित र दुर्गा प्रसाद रिमाल दाजुले हामीले प्रस्तुत गरेका थियौँ। त्यहाँ निकै लामो छलफल, प्राय रुबाई सम्बन्धी धेरै लामो छलफल भएका छन्। त्यहाँ केही प्रतिक्रियाहरू पनि हामीले लिएर केही उदाहरणहरू प्रस्तुत गरेर छलफल गरेका थियौँ। त्यो कुराले धेरै कुराहरू चाहिँ उत्तरहरू देखाइसकेको छ, आइसकेको छ जस्तो लाग्छ मलाई। रुबाईतिर नजाउँ, मुक्तक हजुर मुक्तक अब विशेष गरेर नेपालमा कसरी भित्रियो भन्ने सम्बन्धमा 2010को साताताका भीमदर्शन रोका लगायत भीमनिधि तिवारी, भूपी शेरचन, उषा शेरचनदेखि अहिलेसम्म आउँदै गर्दाखेरि अब विभिन्न अग्रजहरूले कलम चलाउँदै आउनुभयो र मुक्तकको पनि एउटा छुट्टै इतिहास छ। मुक्तक भनेको एउटा स्वतन्त्र विधा हो, जसमा कुनै छन्दको आवश्यकता पर्दैन। यदि छन्दमा लेख्न सकियो भने पनि मुक्तक हुन्छ, तर मारक क्षमता राम्रो राख्ने एउटा 4 लाइनमा भएको एउटा सुन्दर कविता, छोटो कविता भन्न चाहे मुक्तकलाई। अब यसमा चाहिँ संरचनाको कुरा गर्दाखेरि पहिलो लाइनले कुनै पनि मुक्तकको विषयको उठान गरेको हुन्छ भने दोस्रोले समर्थन गरेको हुन्छ, तेस्रोले कौतूहल जगाएर चौथोले चाहिँ मार हान्ने काम गर्छ भन्ने यो सबैजनालाई अवगत भएको कुरा हो। हजुर पक्कै पनि रुबाई र मुक्तकमा समानता भनेको चाहिँ एउटा मैले यहाँ जोड्न चाहेँ, एएबिएको फर्मेसन समानता छ। असमानता भनेको मुक्तकलाई छन्द आवश्यकता पर्दैन। यदि लेख्न जान्ने मान्छे अब्बल हुनुहुन्छ भने लेख्न पनि सकियो। यस अर्थमा मुक्तक कसरी परिभाषित गर्न सकिन्छ भने सबै रुबाईहरू पनि मुक्तक हुँदैनन्। यदि मारक क्षमता राख्न सक्ने खाले रुबाईहरू मुक्तक हुन सक्छन्, तर मारक क्षमता राख्न नसक्ने रुबाईहरू मुक्तक हुँदैनन्। र मुक्तकहरूको सन्दर्भमा पनि यही हो, मुक्तकको स्पष्ट नियम छ, हाम्रो आफ्नो इतिहास छ। मैले यही भन्न चाहेँ। यदि केही जिज्ञासा छ भने चाहिँ राख्न सक्नुहुन्छ अरू कुराहरूमा पनि। होइन, यो विषयमा धेरै लामो कुराहरू हुन्छ। यो छलफल मान्छेको बुझाइ त हजुरले बुझ्ने, मैले बुझ्ने हरेक कुराहरू फरक हुन सक्छन्। एउटाले अर्को एक थरी पढेको हुन्छ, अर्कोले अर्को थरी पढेको हुन्छ। तर साधारण नियमहरू मात्रै हामीले बुझ्न खोजेका हौँ, किनकि यहाँ प्रतिक्रिया भएर यसको कार्यक्रम, यो बहस चलाउने हो भने निकै लामो कार्यक्रम हुन्छ। मान्छेको आफ्नो बुझाइ फरक हुन्छ। तपाईँले बुझ्नु भएको बुझाइलाई अरूले होइन भनेर खण्डन गरिदिन पनि सक्छन्, फरक बुझेको हुनसक्छ। तर साधारण बुझाइ यही नै हो भनेर हामीले भन्न सक्छौँ। हुन्छ, रचनातिर लागौँ। 3वटा मुक्तकका लागि म दोस्रो चरणको 3वटा मुक्तकहरू यसरी राख्छु। समय परिस्थिति अनुसार धेरै खाले छन् जनता माथि पर्ने मार, धेरै खाले छन् घाँस खाने, घुस खाने, देश खाने, यस्तै। समय परिस्थिति अनुसार धेरै खाले छन् जनता माथि पर्ने मार, धेरै खाले छन् घाँस खाने, घुस खाने, देश खाने, यस्तै। देशभित्र सलहका प्रकार धेरै खाले छन्। हजुर यो समसामयिक राख्न चाहे र अब 2वटा राख्छु। दोस्रो चरणको दोस्रो मुक्तक। हुँदा पनि मनभरि शोक, हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक, हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला।
हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला तिम्रो खुसी हो मेरो सबथोक हाँस्दै भनिदिए। हजुर अब यो चरणको अन्तिम मुक्तक राख्न चाहन्छु। आफ्नै आमा बाले दिन्छन् ठिक लाग्दैन र हुन्छ घरभित्रै कारोबार झन् ठिक लाग्दैन सृष्टिको मुहान नारीहरू मूल्यहीन सम्झिएर। आफ्नै आमा बाले दिन्छन् ठिक लाग्दैन र हुन्छ घरभित्रै कारोबार झन् ठिक लाग्दैन सृष्टिको मुहान नारीहरू मूल्यहीन सम्झिएर छोरीलाई दाइजोसँग दिने चलन ठिक लाग्दैन। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद। निकै मिठा मुक्तकहरूका लागि दोस्रो चरणका 3वटा मुक्तकका लागि मैले प्रचण्ड सापकोटाज्यूलाई जोडेको हुँ यो चरणमा। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले हेरिरहनु भएको छ, केही नामहरू सरस्वती लिन्छु र म नवराज विष्ट सफलज्यूलाई बोलाउँछु। तपेन्द्र विष्ट हुनुहुन्छ, सुशीला अर्याल हुनुहुन्छ, अनुराग केसी, सरु आचार्य, बसन्त ओली बसन्ती, हिरा अधिकारी, मनकाजी साक्य, दिनेश धामी, श्याम सोहित, विश्वकर्मा, कल्याण सापकोटा, निमा पौडेल तिवारी, विमला दाहाल, विश्वमल्ल ठकुरी, नवीना गिरी, माया आरपीसी सङ्गम, तपेन्द्र विष्ट, रामचन्द्र शर्मा, चुनु घिमिरे, राज समर्पण शाही, शारदा पाण्डे, प्रकाश खनाल, भूमिका सापकोटा, कति नामहरू दोहोरिसकेका छन्। धेरै धेरै धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ। नयाँ आउने साथीहरूलाई पनि दर्शकहरूलाई, सर्जकहरूलाई, स्रष्टाहरूलाई पनि मैले अभिवादन गरेँ, स्वागत गरेँ। यहाँहरूको यो माया सधैँभरि रहिरहोस्। धेरै धेरै धन्यवाद यहाँहरूप्रति। म दोस्रो चरणमा छु। यो चरणमा नवराज विष्ट सफलज्यूलाई 3वटा मुक्तकका लागि अनुरोध गरेँ। सर। पत्थर हान घन हान अझै दुःख दे खोसेर इज्जत सम्मान अझै दुःख दे। पत्थर हान घन हान अझै दुःख दे खोसेर इज्जत सम्मान अझै दुःख दे झुपडीमा मात्रै दुःख दिन्छस् भनेदेखि। पत्थर हान घन हान अझै दुःख दे खोसेर इज्जत सम्मान अझै दुःख दे झुपडीमा मात्रै दुःख दिन्छस् भनेदेखि म दुखीलाई भगवान अझै दुःख दे। अर्को मुक्तक। सहारा बिनाका सफर बलिया हुँदैनन्, मन भएकाहरूमा डर बलिया हुँदैनन्। सहारा बिनाका सफर बलिया हुँदैनन्, मन भएकाहरूमा डर बलिया हुँदैनन्। विश्वाससँगै सम्बन्ध प्रगाढ हुनुपर्छ मित्र। सहारा बिनाका सफर बलिया हुँदैनन्, मन भएकाहरूमा डर बलिया हुँदैनन्। विश्वाससँगै सम्बन्ध प्रगाढ हुनुपर्छ मित्र। पैसाले मात्र बनेका घर बलिया हुँदैनन्। अब यो चरणको अन्तिम मुक्तक। दुश्मन हिँड्ने बाटो रोके शहीद बन्नुपर्छ, राष्ट्रियताको भाषण खोके शहीद बन्नुपर्छ। दुश्मन हिँड्ने बाटो रोके शहीद बन्नुपर्छ, राष्ट्रियताको भाषण खोके शहीद बन्नुपर्छ। यो कस्तो देश हो बुझाइदेऊ न कोही। दुश्मन हिँड्ने बाटो रोके शहीद बन्नुपर्छ, राष्ट्रियताको भाषण खोके शहीद बन्नुपर्छ। यो कस्तो देश हो बुझाइदेऊ न कोही, सिमानामा झन्डा बोकी शहीद बन्नुपर्छ। धन्यवाद। धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँको समयको लागि। निकै मिठा मुक्तकहरू थिए। 3वटा मुक्तक हामीले दोस्रो चरणमा प्रस्तुत गरेका हौँ नवराज विष्ट सफललाई। धेरै धेरै धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ। मैले 100 भन्दा धेरैजना स्रष्टा सर्जक दर्शकहरूलाई मैले यहाँ देखिरहेको छु। नयाँ आउनु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। केही नामहरू फेरि लेख्छु। जीवन राज शाही हुनुहुन्छ, दीक्षा भण्डारी, उर्मिला नेउपाने हुनुहुन्छ, सानु कार्की हुनुहुन्छ, नवीन जङ राउत हुनुहुन्छ, त्यस्तै गरेर भावना थापा हुनुहुन्छ, ध्रुव सञ्जाल हुनुहुन्छ, कुशल रिजाल हुनुहुन्छ, जीवन प्रयास हुनुहुन्छ। निकै मिठा मिठा कमेन्टहरू गरिरहनु भएको छ। सबैजनाले मिठो राम्रो भन्नुभएको छ। मैले यो कुराहरू पनि अतिथिहरूमा आज पुर्याएँ। धेरै धेरै धन्यवाद। यो साथ सहयोगको लागि आभार प्रकट गर्न चाहन्छु। म यतिखेर तेस्रो चरणमा प्रवेश गरेको छु। तेस्रो चरणमा फेरि 3-3वटा मुक्तक सुन्नेछौँ हामी र समयले भ्याएसम्म फेरि बोनस मुक्तक पनि सुन्नेछौँ हामी समयमै छौँ जस्तो लाग्छ। मलाई ढिला नगरिकन म तेस्रो चरणको 3वटा मुक्तकका लागि दिनेश पुन्ज्यूलाई यो समय हस्तान्तरण गर्दछु। दिनेश पुन्ज्यू, तेस्रो चरणको 3वटा मुक्तक। फेरि पनि धन्यवाद। म
तेस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु। बनाएर जिन्दगी ढामाडोल बस्न तयार छु, जोगाई राख्न गुणस्तर र मूल बस्न तयार छु। बनाएर जिन्दगी ढामाडोल बस्न तयार छु, जोगाई राख्न गुणस्तर र मूल बस्न तयार छु। तिमी चकलेट बनेर दुनियाँको मुख मिठो बनाउनु, तिमी चकलेट बनेर दुनियाँको मुख मिठो बनाउनु, म सधैँ सधैँ बनेर तिम्रो खोल बस्न तयार छु। धन्यवाद। क्या मिठो। दोस्रो मुक्तक। मेरो दाहिने हात समाई उभिन सिकाउँथे, भुइँमा लड्नबाट जोगाई उभिन सिकाउँथे। मेरो दाहिने हात समाई उभिन सिकाउँथे, भुइँमा लड्नबाट जोगाई उभिन सिकाउँथे। तिनै आफन्त खुट्टा तान्न लागि परेका छन्, तिनै आफन्त खुट्टा तान्न लागि परेका छन्, जसले बच्चामा मलाई उभिन सिकाउँथे। धन्यवाद। क्या मिठो। यो चरणको अन्तिम मुक्तक। तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, मैले त तिमीलाई शोभायात्रा भन्नै बाँकी थियो। धन्यवाद। धेरै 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 धन्यवाद। यहाँको यो समयको लागि आभार प्रकट गर्न चाहन्छु। आज हामीसँग 4 जना हस्तीहरू हुनुहुन्छ, मुक्तकका हस्तीहरू। जति सुने पनि सुनौ लाग्ने मुक्तकहरू सुनाइरहनु भएको छ। धेरै मजा आइरहेको छ कार्यक्रममा। म अन्तिम चरणमा छु भनेर भन्नु मलाई नै अप्ठ्यारो लागिरहेको छ, किनकि म तेस्रो चरणमा प्रवेश गरिसकेको छु। यतिखेर 9वटा मुक्तक सुनिसक्यो, भर्खर 1-2वटा मात्रै सुनेको जस्तो लागिरहेको छ। धेरै धेरै धन्यवाद। निकै सुन्दर मुक्तकहरू सुनियो। यहाँको यो अब्बल कलम सदा चलिरहोस्, अनवरत चलिरहोस्, अविराम चलिरहोस्, यो कामना गर्छु यो कार्यक्रम मार्फत। धेरै धेरै धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण दर्शक श्रोता सर्जक स्रष्टा जे भनेर सम्बोधन गरौँ, तपाईँ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। नतमस्तक छु। गजल मुसायरा परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तेस्रो चरणको 3वटा मुक्तकका लागि मैले लक्ष्मी अर्पणाज्यूलाई यो समय हस्तान्तरण गरेँ। हजुर सर, धन्यवाद फेरि पनि। भर्खरै दिनेश भाइले एउटा चक्लेटवाला मुक्तक सुनाउनु भयो। मसँग पनि छ एउटा चक्लेटवाला मुक्तक, म त्यही सुनाउन चाहन्छु पहिले। कहिले खुकुरी कहिले तरबार पठाउँछन्, कहिले खुकुरी कहिले तरबार पठाउँछन्, गुनासो खै किन लगातार पठाउँछन्। कहिले खुकुरी कहिले तरबार पठाउँछन्, गुनासो खै किन लगातार पठाउँछन्। करेला जस्तै तितो बोली हुनेहरूले, करेला जस्तै तितो बोली हुनेहरूले अचम्मै छ चक्लेट उपहार पठाउँछन्। दोस्रो मुक्तक तेस्रो चरणको। फुल प्रसाद र हार दिएर भगवान बनाउँछ, फुल प्रसाद र हार दिएर भगवान बनाउँछ, निर्दोष निर्दोलाई मार दिएर भगवान बनाउँछ। फुल प्रसाद र हार दिएर भगवान बनाउँछ, निर्दोष निर्दोलाई मार दिएर भगवान बनाउँछ। मान्छे मान्छेलाई रुवाउँछ र खुसी मनाउँछ सधैँ, मान्छे मान्छेलाई रुवाउँछ र खुसी मनाउँछ सधैँ, अनि पत्थरलाई आकार दिएर भगवान बनाउँछ। यो चरणको अन्तिम मुक्तक। नभन्नु मुटु कसैको धड्कन हुन नरुचाउने मान्छे, नभन्नु मुटु कसैको धड्कन हुन नरुचाउने मान्छे, उजाड मन हराभरा रनबन हुन नरुचाउने मान्छे। नभन्नु मुटु कसैको धड्कन हुन नरुचाउने मान्छे, उजाड मन हराभरा रनबन हुन नरुचाउने मान्छे। बिन्ती साथी होइन भने अजनबी बनाइदिनु, बिन्ती साथी होइन भने अजनबी बनाइदिनु, म दुश्मनको पनि दुश्मन हुन नरुचाउने मान्छे। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। निकै मिठा मुक्तकहरू सुनियो। आभार प्रकट गर्न चाहन्छु यहाँको यो समयको लागि। धेरै धेरै धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ। नवीन बोहरा, भावुक, रेणुका घिमिरे, भट्टराई, सुशील अर्याल सञ्चालकज्यूलाई जाडो भएको हो यो गर्मीमा लेख्नु भएको छ। यहाँलाई अवगत गरौँ, यो कार्यक्रम म अस्ट्रेलियाबाट सञ्चालन गरिरहेको छु। यतिखेरको तापक्रम यहाँ झन्डै 1-2 डिग्री होला। यो ज्याकेट लगाइरहेको छु र तल हिटर पनि बलिरहेको छ। त्यही भएर यहाँलाई यो अवगत गराएँ, किनकि यहाँ ज्याकेट लगाएको देखेर गर्मी भएकोमा जाडो भएको होला भनेर लेख्नु भएको छ। धेरै धेरै
धन्यवाद यहाँको यो समयको लागि कमेन्ट गरिदिनु भएकोमा आभार छु। तेस्रो चरणमा छौँ यतिखेर। आज हामीसँग प्रचण्ड सापकोटा दक्षिण कोरियाबाट जोडिनु भएको हो। लक्ष्मी अर्पणा, दिनेश कुण्ड, नवराज विष्ट हुनुहुन्छ। धेरैजनाले हेरिरहनु भएको छ। दिनेश धामी हुनुहुन्छ, मनकाजी साकी हुनुहुन्छ, तपेन्द्र विष्ट कार्यक्रम स्पन्दन, रचेल तिवारी, मधुवन गोदिलेको समस्त परिवार छौँ भनेर लेख्नु भएको छ। धन्यवाद यहाँको यो मायाको लागि, यो सद्भावको लागि। निमा पौडेल तिवारी हुनुहुन्छ, हिरा अधिकारी, भावना भट्ट, दिनेश कुन, सानो कार्की, जीवन प्रयास, सबै नामहरू दोहोरिएर आइरहेका छन्। यहाँहरूलाई आभार प्रकट गरेँ पुनः। धेरै धेरै धन्यवाद यहाँहरूको यो माया प्रेम यो सद्भावको लागि। अब म अन्तिम चरण भनौँ तेस्रो चरणको 2वटा मुक्तकका लागि प्रचण्ड साप 3वटा मुक्तकका लागि 2वटा गजलको कार्यक्रममा 2वटा गजल सुन्ने गरेको, त्यही बोली आइरहेको छ, मलाई माफ गर्नुहोला। 3वटा मुक्तकका लागि मैले प्रचण्ड सापकोटाज्यूलाई अनुरोध गरेँ। हजुर नमस्कार। सबैजनामा अन्तिम चरणमा आइपुगेको छ। अब अन्तिम चरणका 3वटा मुक्तकहरू यसरी राख्छु। श्रमले क्रान्ति गर्छु भन्ने विचार हुनेहरू, मरुभूमिमा मूल फुटाउन प्रसार हुनेहरू, परिवर्तनका संवाहक तिनै हुन्, युगले बुझोस्। श्रमले क्रान्ति गर्छु भन्ने विचार हुनेहरू, मरुभूमिमा मूल फुटाउन प्रसार हुनेहरू, परिवर्तनका संवाहक तिनै हुन्, युगले बुझोस्। जोस जाँगर सिप र हातमा औजार हुनेहरू। हजुर दोस्रो मुक्तक यसरी राख्न चाहन्छु। प्रश्न उठ्छ मनमा तमाम, कसले लेखिदियो यसु अल्लाह बुद्ध राम, कसले लेखिदियो मैले चाहेर जीवनभर मेटाउन सकिन। प्रश्न उठ्छ मनमा तमाम, कसले लेखिदियो यसु अल्लाह बुद्ध राम, कसले लेखिदियो मैले चाहेर जीवनभर मेटाउन सकिन। यो छातीमा उनको नाम कसले लेखिदियो। हजुर अब अन्तिम मुक्तक वाचन गर्न चाहन्छु आजको कार्यक्रमको। रोजेर सम्पत्ति एक पत्थर दिल, कसरी उभिन सक्छ बनाउन न्यायको आकाश धुमिल, कसरी उभिन सक्छ कि सम्पत्ति हो न्याय भनियोस् वा आफ्नाले पाउँछन् भनियोस्। रोजेर सम्पत्ति एक पत्थर दिल, कसरी उभिन सक्छ बनाउन न्यायको आकाश धुमिल, कसरी उभिन सक्छ कि सम्पत्ति हो न्याय भनियोस् वा आफ्नाले पाउँछन् भनियोस्, नत्र बलात्कारीको पक्षमा उकिल कसरी उभिन सक्छ। हजुर हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु यो समयको लागि। प्रचण्ड सापकोटाज्यू जोडिनु भएको अन्तिम चरणमा छौँ। अन्तिम चरण अलि नभनिहाल्नु जस्तो लागेको छ, किनकि हामीसँग धेरैजनाले हेरिरहनु भएको छ र मुक्तक सुन्नेर पनि अगाउन सकेको छैन, तृप्त हुन सकेको छैन। जति सुन्यो सुन लागिरहेको छ। अन्तिम चरणमा फेरि म 2वटा मुक्तकका लागि अनुरोध गर्छु भन्ने सोचिरहेको छु। यो चरणमा म नवराज विष्ट सफलज्यूलाई 3वटा मुक्तकका लागि जोड्छु र कार्यक्रमको अन्तिमतिर लाग्नेछु। त्यसपछि फेरि हामी केही मुक्तक सहित बिदा हुन तर्खर गर्नेछौँ। नवराज विष्ट सफलज्यू अन्तिम चरणका 3वटा मुक्तकका लागि मैले यहाँलाई अनुरोध गरेँ। हस् सर। बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई, दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई। बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई, दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई, 10 करोडको इनाम व्यवस्था गर सरकार। बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई, दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई, 10 करोडको इनाम व्यवस्था गर सरकार। ल फेरि भन्छु कस्तो अड्किएँ। बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई, दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई, 10 करोडको इनाम व्यवस्था गर सरकार, सिमानामा दुश्मनको शिर छप्काइदिनेलाई। दोस्रो मुक्तक। 2-4 सिक्काको दाम लिँदै मर्नु परोस्, सबैको मुखबाट राम राम लिँदै मर्नु परोस्। 2-4 सिक्काको दाम लिँदै मर्नु परोस्, सबैको मुखबाट राम राम लिँदै मर्नु परोस्, कसैले सम्पत्ति प्रियाको नाम लिँदै मर्छन्। 2-4 सिक्काको दाम लिँदै मर्नु परोस्, सबैको मुखबाट राम राम लिँदै मर्नु परोस्, कसैले सम्पत्ति प्रियाको नाम लिँदै मर्छन्, मलाई केवल आमाको नाम लिँदै मर्नु परोस्। यस चरणको अन्तिम मुक्तक।
कसैले सुन्दैनन् हार गुहार अत्तु पत्तु छैन कता कता पुगे मेरा परिवार अत्तु पत्तु छैन कसैले सुन्दैनन् हार गुहार अत्तु पत्तु छैन कता कता पुगे मेरा परिवार अत्तु पत्तु छैन बाढीले सारा घरबारी बगायो बिचलीमा छौँ कसैले सुन्दैनन् हार गुहार अत्तु पत्तु छैन कता कता पुगे मेरा परिवार अत्तु पत्तु छैन बाढीले सारा घरबारी बगायो बिचलीमा छौँ कहाँ छ बहुमतको सरकार अत्तु पत्तु छैन। धन्यवाद सर। धेरै मिठो धेरै धेरै धन्यवाद। यहाँको यस समयको लागि आभार प्रकट गर्न चाहन्छु। नवराज विष्ट सफल अन्तिम चरणका 3वटा मुक्तकका लागि मैले जोडेको थिएँ। बिदा माग्न मन नै छैन, अन्तिम चरण त भनियो। 2-3वटा मुक्तक फेरि सुनम जस्तो लागेको छ। यहाँ धेरैजनाले हेरिरहनु भएको छ। बल्ल 44 मिनट भयो भनेर लेख्नु भएको छ, जाओस् भनेर लेख्नु भएको छ। धेरै धन्यवाद यहाँको लागि। दीक्षा भण्डारी थकित नआए। त्यस्तै गरेर नवीन जङ राउत, मैले कसैको नाम छुटाएको हुन सक्छु, मलाई माफ गरिदिनु होला। नयाँ आउनुहुने टिआर शर्मा अथक मनु पनि हुनुहुन्छ, उहाँलाई पनि। त्यस्तै गरी प्रतीक्षा प्रदीप्ति पनि हुनुहुन्छ, बबिता भुजेल, धेरैजनाले हेर्नु भएको छ। म अब मुक्तक सुन्नतिर लागौँ जस्तो लाग्यो। कतिवटा मुक्तक छन्, 2-2वटा मुक्तक सुन्न सम्भावना होला। हाम्रो अतिथिहरूसँग 2-2वटा मुक्तक अरू एक्स्ट्रा छन्। त्यसो हो भने अन्तिममा जाँदै केही भनाइसहित 2वटा मुक्तक सुनौँ। मैले दिनेश पुनज्यूलाई अनुरोध गरेँ। धन्यवाद। म चाहिँ मुक्तक वाचन गर्छु। दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नुपर्छ बुझ्नलाई हरेक खबर, चिठी लेख्नुपर्छ। दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नुपर्छ बुझ्नलाई हरेक खबर, चिठी लेख्नुपर्छ। सहरमा पो एकै फोनले घरमै आइपुग्छन्, सहरमा पो एकै फोनले घरमै आइपुग्छन्। हाम्रो त बोलाऊ न डाक्टर, चिठी लेख्नुपर्छ। धन्यवाद। यो कार्यक्रमको अन्तिम मुक्तक। आज जति गर्छु त्यति भोलि माया गर्छु भन्ती, बनाएर रुन्चे भोलि माया गर्छु भन्ती। आज जति गर्छु त्यति भोलि माया गर्छु भन्ती, बनाएर रुन्चे भोलि माया गर्छु भन्ती। यसकारण उसले धोका दिए झैँ कहिल्यै लागेन, यसकारण उसले धोका दिए झैँ कहिल्यै लागेन। ऊ चढ्दासम्म अर्कैको डोली माया गर्छु भन्ती। धन्यवाद। र यो अवसरको निम्ति गजल मुसाएर परिवारलाई हार्दिक आभार, र अहिलेसम्म जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार, र सदैव यस्तै मायाको अपेक्षा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँको यो साहित्य यात्रा अविराम चलिरहोस्, यो साथ सहयोगको सदैव अपेक्षा राख्दछौँ। यो अनुकूल यो विषम समयको बावजुद पनि हामीसँग जोडिनु भएकोमा यहाँको समयको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु। दिनेश हुनुहुन्थ्यो हामीसँग यतिखेर अन्तिम चरणका 2वटा मुक्तकका साथ बिदा माग्नुभयो। त्यसै गरी अब लक्ष्मी अर्पणाज्यूलाई जोड्नेछु। लक्ष्मी अर्पणाज्यूलाई 2वटा मुक्तक साथै आफ्नो केही भनाइहरूका साथ हामी बिदा माग्न तर्फर गर्नेछौँ। लक्ष्मी अर्पणाज्यू यो चरणमा। पहिला मुक्तक नै सुनाउँछु म। छल कपट जाल झेल बेर्ने त मान्छे रहेछ, छल कपट जाल झेल बेर्ने त मान्छे रहेछ। को शैतान को भगवान हेर्ने त मान्छे रहेछ। छल कपट जाल झेल बेर्ने त मान्छे रहेछ, को शैतान को भगवान हेर्ने त मान्छे रहेछ। बुझ्नै नसक्ने कुन रूप सही कुन गलत, बुझ्नै नसक्ने कुन रूप सही कुन गलत। छेपारो भन्दा बढी रङ फेर्ने त मान्छे रहेछ। अर्को मुक्तक। धेरै तडपाउनु छ थोरै तडपिनु पनि त बाँकी छ, धेरै तडपाउनु छ थोरै तडपिनु पनि त बाँकी छ। रुवाउनेलाई बदलामा आँसु दिनु पनि त बाँकी छ, धेरै तडपाउनु छ थोरै तडपिनु पनि त बाँकी छ। रुवाउनेलाई बदलामा आँसु दिनु पनि त बाँकी छ। हिसाब किताब बराबर गर्नु छ जानु अघि, हिसाब किताब
बराबर गर्नु छ जानु अघि, ज्यान हाजिर छ भन्नेको ज्यान लिनु पनि त बाँकी छ। क्या मिठो, क्या यो राम्रो। सताउँदै ओहो क्या बात सबै सकिएको छ है। यो कार्यक्रममा आमन्त्रण गरेर मेरो मुक्तकहरू सुनाउने अवसर दिनुभएकोमा गजल मुसायरा परिवारप्रति आभारी छु। विशेष गरी केशव सरले फेसबुकमा 2-4वटा मुक्तक पोस्ट गरेको देखेर मलाई यो कार्यक्रमको लागि आमन्त्रण गर्नुभयो। सरप्रति पनि आभारी छु। ईश्वरजी तपाईँलाई पनि धन्यवाद धेरै धेरै। र आज सँगै वाचन गर्नुभएका नवराज विष्ट, प्रचण्ड सापकोटा, दिनेश पुन भाइ सबैलाई धन्यवाद। सहयात्रा भयो अनि अहिलेसम्म हेरेर बसेर हामीलाई साथ दिनुभएका सबैलाई पनि धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँको यो समयको लागि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई एउटा कुरा स्मरण गराउँ, यो कार्यक्रम यो लाइभ सकिए पश्चात युट्युबमा पुनः अपलोड हुनेछ र भोलिका दिनमा यहाँले युट्युबमा यी मुक्तकारी स्रष्टाको नाम सर्च गरेर पनि यो कार्यक्रम जहिले पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँलाई यो अवगत गराएँ। सम्पूर्ण अतिथिहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म प्रचण्ड सापकोटाज्यूलाई 2वटा मुक्तक सहित केही आफ्नो भनाइसहित निमन्त्रणा गर्छु यो चरणमा। हजुर नमस्कार। सर्वप्रथम 2वटा मुक्तक वाचन गर्नेछु। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु। मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु। मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे, अब कसैका पैताला मुनि मुस्कुराएर बस्नु। हजुर अब अन्तिम मुक्तक राख्न चाहन्छु। संग्रामले बनेको मान्छे, विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे। संग्रामले बनेको मान्छे, विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर। संग्रामले बनेको मान्छे, विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर। पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। सबैलाई नमस्कार, धन्यवाद। सर्वप्रथम ईश्वरजी प्रति विशेष आभारी छु। अस्तिको कार्यक्रममा त्यहाँ प्रतिक्रिया दिएको आधारमा यसरी लिएर आइदिनु भयो। मुक्तक 1-2वटा राखेकै आधारमा फेसबुकको हेरेर पनि यसरी लिएर आइदिनु भयो। केशव शर्मा दाईप्रति पनि आभारी छु, जितेन्द्र मल्ल दाईप्रति पनि आभारी छु र समस्त अहिले कार्यक्रम हेरेर सुनेर कमेन्ट गरेर सेयर गरेर साथ दिनुहुने तपाईँ सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपाल मुक्त प्रतिष्ठानका साथीहरू मलाई हेरेर पछाडिबाट धेरै सेयर गरिरहनु भएको छ। मधुबन गोदुलीको दाई दिदीहरूले पनि त्यही गरिरहनु भएको छ र सबै साथीहरू, आत्मीय साथीहरू सबैलाई नाम भन्न अहिले मिल्दैन, छुटाउन सक्छु। त्यस कारणले गर्दा सबैजनामा आभार व्यक्त गर्दै र विशेष गजल मुसायरा परिवारप्रति अवसरको लागि र यहाँ ब्यानरमा हुनुहुने सबै साथीहरूलाई मलाई सँगै आउने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँको यो समयको लागि आभार प्रकट गर्न चाहन्छु प्रचण्ड सापकोटाजी। गजल मुसायराको यो कार्यक्रम मार्फत जोडिनुहुने आजका 4 जना युवा सर्जक, युवा स्रष्टाहरूले आफ्ना निकै नै गहन मुक्तकहरू, निकै नै मार्मिक, निकै नै सशक्त मुक्तकहरू सुनाएर आजको कार्यक्रमबाट हामी बिदा लिने तर्खरमा छौँ। हामी अन्तिममा छौँ। नवराज विष्ट सफललाई यो चरणमा सुन्नेछौँ र कार्यक्रम बिदा माग्ने तर्खर गर्नेछौँ। अन्तिम चरणका 2वटा मुक्तक र केही आफ्नो सार्गविक भनाइसहितका लागि म नवराज विष्ट सफलजीलाई अनुरोध गर्छु। म पहिला 2वटा मुक्तक वाचन गर्छु। माया बसो साथ दिन्न म कसरी भनौँ, परि आए ज्यान लिन्न म कसरी भनौँ। माया बसो साथ दिन्न म कसरी भनौँ, परि आए ज्यान लिन्न म कसरी भनौँ। अग्नि साँचीका सम्बन्ध छुटिएर जान्छन्। माया बसो साथ दिन्न म कसरी भनौँ, परि आए ज्यान लिन्न म कसरी भनौँ। अग्नि साँचीका सम्बन्ध छुटिएर जान्छन्, हाम्रो फेसबुक प्रेम छुट्टिन्न म कसरी भनौँ। अब यो कार्यक्रमको अन्तिम मुक्तक। सबै छक्क पर्छन् नजिक सरी, मुस्कुराइदिए पुग्छ
मनमा पीडा बाँधी अनेक थरी मुस्कुराइदिए पुग्छ। सबै छक्क पर्छन् नजिक परी मुस्कुराइदिए पुग्छ। मनमा पीडा बाँधी अनेक थरी मुस्कुराइदिए पुग्छ। दुनियाँलाई जलाएर ढाल्ने हो भनेदेखि सबै छक्क पर्छन् नजिक परी मुस्कुराइदिए पुग्छ। मनमा पीडा बाँधी अनेक थरी मुस्कुराइदिए पुग्छ। दुनियाँलाई जलाएर ढाल्ने हो भनेदेखि काँडाको बिचमा फुलले जसरी मुस्कुराइदिए पुग्छ। बहुत मिठो। दामी दामी दामी। अन्तिमका दुईवटा मुक्तक सहित विशेष गरी मेरो छोटो अन्तिम मन्तव्य राख्छु। विशेष गरी यो गजल मुसायरा परिवारलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु र मलाई यो गजल मुसायरा परिवार यो आजको स्थानमा ल्याउन भूमिका खेल्नुहुने सम्पूर्णलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु र यति बेलासम्म चाहिँ हाम्रो यो ब्यानरमा रहेका तपाईसहित गजल मुसायरा सहित यहाँ रहनुभएका सम्पूर्णलाई चाहिँ लाइक कमेन्ट सेयर सुझाव प्रतिक्रिया दिएर चाहिँ यहाँसम्म साथ दिनुहुने सम्पूर्ण आत्मीय अथवा अग्रज सम्पूर्णमा चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यो यस्तै सुझाव सल्लाह र प्रतिक्रिया साथ सहयोग दिन नभुल्नु होला भन्दै यस गजल मुसायरा चाहिँ अझै राम्रो हुँदै जाओस् शुभकामना भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु यहाँको समयको लागि। आजको कार्यक्रममा प्रचण्ड सापकोटा, लक्ष्मी अर्पणा, दिनेश र नवराज विष्ट सफललाई हामीले जोडेका हौं। प्रचण्ड सापकोटा दक्षिण कोरियादेखि जोडिनु भएको हो भने लक्ष्मी अर्पणा, दिनेश पुन र नवराज विष्ट सफल नेपालको विभिन्न भागबाट जोडिनु भएको हो। यहाँहरूको यो समयको लागि पुनः एकचोटि हार्दिक हार्दिक आभार एवं मुरी धन्यवाद अर्पण गर्न चाहन्छु। यो विषम परिस्थितिमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला भन्ने कामना गरे। धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनाले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। यतिखेरसम्म हामीलाई झन्डै 1175 प्रतिक्रियाहरू प्राप्त भएका छन्। कति सेयर भए, थुप्रै सेयरहरू भयो होला, मैले यहाँ स्क्रिनमा देखिरहेको छैन। यो माया, यो प्रेम, यो सद्भावको लागि यहाँहरूप्रति नतमस्तक छु। गजल मुसायरा परिवार आभार प्रकट गर्न चाहन्छ यहाँहरूप्रति। आगामी दिनमा कस्ता कार्यक्रमहरू गजल मुसायराले ल्याए हुन्थ्यो भन्ने चाहनुहुन्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम अन्तिमसम्म हेरेर मिठा मिठा प्रतिक्रिया दिनुहुने तपाईँ तमाम प्रियजन, श्रोता, दर्शक, स्रष्टा, सर्जक सबैप्रति आभार प्रकट गर्न चाहन्छु। सामाजिक सञ्जालभरि शुभकामना शुभेच्छा दिनुहुने तपाईँ तमाम प्रियजनहरूमा पनि आभार प्रकट गर्न चाहन्छु। यो कोरोना कहरमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ विशेष सावधानी अपनाउनु होला, सुरक्षित रहनु होला भन्ने कामना गरे। पर्दा पछाडि रहेर साथ दिनुहुने आदरणीय केशव शर्मा सर, त्यस्तै कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने जितेन्द्र मल्ल दाजु, सुशील शर्मा सापकोटा लगायत सम्पूर्णप्रति पुनः आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा प्रचण्ड सापकोटा, लक्ष्मी अर्पणा, दिनेश पुन र नवराज विष्टलाई हामीले जोडेका हौं। यी चारैजना अतिथि सहित आजको कार्यक्रमबाट म ईश्वर पौडेल पनि बिदा हुन्छु। यहाँहरूको हर पल हर क्षण शुभ रहोस्। नमस्कार।